नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रमुख राजनीतिक दलहरू महाधिवेशनमा होमिन थालेका छन्। सबैभन्दा नजिक नेकपा एमालेको महाधिवेशन आइपुगेको छ। त्यसपछि नेपाली कांग्रेसको र त्यसपछि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पनि महाधिवेशन नजिक आइसकेको छ। महाधिवेशनमा गइरहेका राजनीतिक दलहरू बडा क्रान्तिकारी खालका देखिन थालेका छन्। एकले अर्कोलाई होच्याउने र आफू राम्रो भएको र अर्को कमसल भएको यो देखाउने क्रम प्रारम्भ भएको छ। महाधिवेशनमा जाँदै गरेका पार्टीहरू अर्को पार्टीभन्दा आफू अब्बल भएको देखाउन थालेका छन् अनि महाधिवेशनमा प्रमुख पदमा प्रतिस्पर्धा गर्दै गरेका नेताहरूले पनि अर्को नेताभन्दा आफू अब्बल भएको एउटै पार्टीभित्र पनि देखाउन थालेका छन्। पार्टी बीचको प्रतिस्पर्धा पनि छँदैछ। पार्टीभित्र नेताहरूको प्रतिस्पर्धा पनि बडा गजबसम्म अहिले देखिन थालेको छ। यो प्रतिस्पर्धामा एकले अर्कालाई अब लकाउन बाँकी कुनै आरोप रहेको छैन। चितवन जानुभन्दा अगाडि नेकपा एमालेले एक चरणको सन्देश दिने कोसिस गरिरहेको छ। आफ्ना कुराहरू सार्वजनिक सञ्चार माध्यमबाट बोल्ने र आफ्ना कुराहरू पार्टीगत तवरबाट बोल्ने यो क्रम प्रारम्भ भएको छ। यो क्रम प्रारम्भ हुँदै गर्दा त्यहाँभित्र रहेका नेताहरूले एकले अर्कोलाई उछिन्ने कोसिस पनि गरिरहेका छन्। त्यो प्रतिस्पर्धा पनि जारी रहेको छ। अर्को पार्टीलाई नीचा देखाउने क्रम पनि जारी रहेको छ। अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई कांग्रेसको पुच्छर भएको आरोप लगाएका छन्। यदि कांग्रेसले उनीहरूलाई नबोक्ने हो भने उनीहरूको हकीकत कमजोर हुन्छ, उनी त्यो आकलन गरिरहेका छन्। कति बेला कांग्रेसले साथ छोडिदिन्छ थाहा छैन भनेर तर्साउने यो काम पनि उनी गरिरहेका छन्। आजको अङ्कमा महाधिवेशनमा जाँदै गरेका राजनीतिक पार्टीहरूले प्रमुख एजेन्डा के बोकिरहेका छन् वा एजेन्डा बिर्सेर अर्को नेतालाई धारे हात लगाउनु नै प्रमुख एजेन्डा बनाइरहेका छन्। हाम्रो मूल विषय यो रहनेछ। सुरुवातमा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइ प्रस्तुत गर्दैछौँ। अरू फाँचे फुचेहरू चाहिँ सँगै जान्छौँ अनि काङ्ग्रेसको औलो नसमातिकन त हिँड्नै सक्दैनन् त कसरी जाँदैनन्? गइहाल्छ नि संसार। आफ्नो सरकार ढालेर काङ्ग्रेसको सरकार बनाइदिनेहरू, काङ्ग्रेसको औलो समातेर हिँड्न पल्किएकाहरू त्यो हिँड्न खोज्छन् नै। तर काङ्ग्रेसले कहिलेसम्म औलो दिन्छ मलाई थाहा छैन। खैर, तर नेकपा एमाले कसैको बैशाखी टेकेर होइन, आफै चुनाव लड्न सक्षम छ, आफै चुनाव लड्छ, आफै जित्छ। नेपाली जनताले देखेका छन्। नेकपा एमालेको सुदृढ अहिले बल्ल नेकपा एमाले शुद्धिकृत, शुद्ध बनेको, फोहोर नभएको, फोहोर पन्छिएको त्यस्तो एमाले बनेको छ। त्रिशुलीमा हामी देख्छौँ कहिले कहिले फोहोर त्रिशुलीका बिचमा खसेको हुन्छ, झारपातहरू परेको हुन्छ। त्यहाँ त्यो पानीले छालले बगाउँदै बगाउँदै किनारा बनाउँछ। नेकपा एमालेबाट पनि किनारामा गइसकेका कुडा कर्कटहरू, फोहोरहरू बिनाको अब स्वच्छ एमाले छ। यो स्वच्छ एमाले एक मना एकताका साथ, सुदृढ एकताका साथ अगाडि बढ्छ। यसले विजय हासिल गर्छ र यो राष्ट्र निर्माणको काममा अगाडि बढ्छ। यो जरुरी छ। किन जरुरी छ भने यो देश यस्तै अवस्थामा राखिरहन सकिँदैन। यसलाई अगाडि बढाउनै पर्छ। हाम्रा विदेश गइरहेका युवाहरूलाई देशभित्रै हामीले रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ। म अहिले धेरै भन्न चाहन्न। यही पार्टी हो जसले देशका बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म
अन्धा बान्धता अशक्तता भएका मानिसहरूको हेरविचार गर्नेदेखि लिएर ज्येष्ठ नागरिकहरूको स्वास्थ्य बिमा गर्नेदेखि लिएर अनेक सामाजिक क्षेत्रका सामाजिक सुरक्षाका कामहरू नयाँ ढङ्गले अगाडि बढाउने, विकास निर्माणको एउटा नयाँ अभियान उत्साह, विकासका संरचनाहरू पूर्वाधारहरूको निर्माण, यी कामहरू अहिले मजाक उडाउन खोज्छ। नेकपा एमाले सरकारमा नआइन्जेलसम्म देशभरि त्यहाँ त्रिशुलीको छेउमा हिँड्दा तुइनबाट मान्छे झुन्डिएर तरेको त अनेक वर्षदेखि देखा हुँदो नि त। किन तुइन हटाउँछु र पक्की पुल र जोडुङ्गी पुल बनाएर तुइन हटाएर जनतालाई सुरक्षित बनाउँछु भन्ने कुनै सरकार किन निस्किएन? एमाले नै चाहियो। अहिले त्रिशुलीको बाटो हिँड्नुहोस् त, तुइन छैन। पक्की पुल छन्, पक्की पुल बन्दैछन्, जोडुङ्गी पुल तयार भएका छन्, पक्की पुल थुप्रै तयार भएका छन्, अरू बन्दैछन्। त्रिशुलीभन्दा पारीका फाँटहरू अब नयाँ सहर जस्ता बन्दैछ, किनभने ती दुर्गम थिए, अब बाटो पुग्यो, अब सुगम भए र त्यो विकास हुँदैछ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड र माधव नेपाललाई आक्षेप लगाएका छन्। उनले तिनीहरूलाई काङ्ग्रेसको पुच्छर भनेका छन्। यो पुच्छर हुन् वा होइनन् त्यो अर्को प्रसङ्ग छ, तर उनले देख्दा ती दुई नेता काङ्ग्रेसको पछि लागेको केपी ओलीले देखेका छन्। केपी ओलीले देखेका ती काङ्ग्रेसका पुच्छर भनिएका नेताहरू वास्तवमै पुच्छर हुन् वा उनीहरूको आफ्नै महत्त्व छ, आफ्नै गरिमा छ, आफ्नै इतिहास छ? यो प्रश्नको बारेमा विवेचना गर्नुपर्ने हुन्छ। यसमा विवेचना गर्दा माओवादीकै एकजना नेता जो अहिले अर्थमन्त्री पनि छन्, उनी यो परिवर्तन, यो उपलब्धि र अहिलेको अवस्था पुष्पकमल दाहाल प्रचण्डको कारणले मात्रै सम्भव भएको भनेर उनको व्यक्तित्वको प्रशंसा गरिरहेका छन्। एक नेता भन्दैछन् प्रचण्ड काङ्ग्रेसको पुच्छर भए, अर्को नेता भन्दैछन् प्रचण्ड त्यस्ता महान व्यक्ति हुन् जो अहिलेको व्यवस्थाको नायक हुन्, यो भनिरहेका छन्। वास्तवमा प्रचण्ड हुन् चाहिँ के? केपी ओलीले भनेको जस्तो खलनायक वा जनार्दन शर्माले भनेको जस्तो महानायक हो चाहिँ के? यो प्रश्न छ र यो प्रश्नलाई वस्तुवादी भएर हेर्दाखेरि के देखिन्छ? हामी हरेक दर्शकलाई यसको निर्णय गर्ने अधिकार सुम्पन्छौँ र अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता र अर्थमन्त्रीको भनाइ यहाँ प्रस्तुत गर्दछौँ। एमाले भन्ने र केपी ओली गुट चाहिँ मान्छेलाई झुटो बोलेर भ्रम दिन र क्षणिक रूपमा ठग्न यतिको सिपालु चाहिँ मान्छे नेपालमा अर्को छ। मैले 3 वर्षसँगै बसेर के यति सफल फल चाहिँ जन्मेर त नेपालमा उसले गरे केही नै होइन, गर्छु भन्ने आफ्ना कार्यकर्तालाई जागिर खुवाउने, दौडाउने, ल हुन्छ चाहिँ भन्ने, जनतालाई भ्रम दिने गरे हो। हामीले उसको कामलाई खारेज गर्नुपर्छ, हामीले खारेज गर्यौँ। अर्को गठन भएको छ। अस्तिको दिन अब 77 जिल्लामा भूमि आयोग गठन गर्ने अन्तिम निर्णय भइसकेको छ। कार्यकर्ताहरूको नाम केन्द्रित भइराखेको छ। चितवन जिल्लामा मैले भूमि मन्त्रीलाई पहिला चितवन जिल्लाबाट सुरु गर्नु भनेको, हुन त महोत्तरीबाट लाल पूर्जा वितरणको काम सुरु भइसक्यो। हाम्रो मन्त्री भर्खरै आएको हो, तर महोत्तरी जिल्लाबाट लाल पूर्जा वितरणको काम सुरु भयो। मैले भनेको छु दोस्रोमा चितवनबाट सुरु गर्नुपर्छ, सुरु गर्नुपर्छ। अरू ठाउँहरू ठग्नको लागि आयो भनेका हुन्, हामी ठग्नलाई होइन, जनतालाई जमिन दिनको निम्ति, लाल पूर्जा दिनको निम्ति, निशा दिनको निम्ति, बस्न लायक ठाउँ छैन भने स्थानान्तरण गर्नको निम्ति, जनताको समस्या समाधान गर्नको निम्ति हो हाम्रो पार्टी, हाम्रो सरकार भन्ने कुरा अहिले हामीले साबित गर्नुपर्ने छ। यो हाम्रो लागि चुनौती पनि हो, हाम्रो लागि अवसर पनि हो। किन अर्थ मन्त्रालय हाम्रो छ,
सिँचाइ ऊर्जा मन्त्रालय हाम्रो छ, भूमि व्यवस्था मन्त्रालय हाम्रो छ, युवा खेलकुद मन्त्रालय हाम्रो छ भने अहिले नगरे कहिले गर्ने भन्ने लागेको छ। यही बेला हामीले गरेर देखाउनु पर्छ पनि नजाने सिधै चाहिँ हामीले काम सुरु गर्ने भनेका छौँ। यो कुरा जनतालाई तपाईँहरूले बुझाउनु होला। हामी ठग होइनौँ, केपी ओली ठगै हो भन्ने कुरा तपाईँहरूले बुझाउनु पर्छ। अर्को अब औद्योगिक क्षेत्रको कुरा, किनभने यो पूर्वी चितवनमा नै र शक्तिखोरमा नै औद्योगिक क्षेत्र बनाउनु पर्छ भन्ने प्रस्ताव मेरो प्रस्ताव मबाट सुरु भएको हो र त्यसमा सरकारको तर्फबाट निर्णय पनि भयो, काम अलिकति अगाडि बढ्न पनि खोज्यो। तपाईँहरूले रिपोर्टमा ठिकै राख्नुभयो। यसमा चाहिँ चितवनमा ठुलो काम हुन लाग्यो भनेपछि हुन त मैले बनाएँ, अब त्यसको लागि त मैले पनि नैतिक जिम्मेवारी लिनुपर्ने होला। केपी ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव गर्ने को हो भन्दा त प्रचण्ड नै हो फेरि। तर मैले भने नि महान ठगको फेला परियो भने अब शक्तिखोरमा औद्योगिक क्षेत्र भन्ने भयो भनेपछि यहाँ चाहिँ माओवादीको बढ्छ, प्रचण्डको हाइट बढ्छ भनेर त्यसलाई रोक्नै सकेन। उहाँ सभागृह ठुलो चाहिँ नेपालकै ठुलो बनाउने भनेको त्यसलाई रोक्नसम्म रोक्दा बनाउन त बाध्य बनाइयो। तर हत्तर पत्ता आएर आफूले उद्घाटन शिलान्यास गरेर महँ जस्तो देखाउन खोज्यो। नारायणी तटबन्ध होस् या बाटोघाटो निर्माणका कुरा हुन् या राष्ट्रिय निकुञ्जको कुरा होस् या माडीको ठुला काम के हुन थाल्यो भने ओली भन्ने मान्छे चाहिँ त्यसलाई रोक्न चाहिँ पुरै तागत लगायो। हुँदा हुँदा त कतिसम्म भयो तपाईँहरूले यो पनि थाहा पाउनु भयो। कर्मचारी कोही प्रचण्डतिर हेऱ्यो भने त्यसको औँला भाँचिदिन्छु भने केपीले आँखा फोरिदिने अरे। खुमलटारमा कसैलाई आउनु कोही सचिव थर र खुमलटार गयो भने त केपीकोले मार्छ भन्ने पर्ने त्यस्तो बनायो। आफ्नो नेतालाई भगवान जस्तो देख्ने, अर्कोलाई राक्षसको रूपमा देख्ने नेपालको अहिलेको चल्तीको राजनीतिको एउटा बिम्ब नै बनिसकेको छ। यसलाई व्यक्ति पूजा कसैले भनिरहेका छन्, कसैले देवत्वकरण भनिरहेका छन्, कसैले अति प्रशंसाको अधिभूत भएको भनिरहेका छन्। हो कि त्यसको बारेमा अलग्गै विवेचना गर्न सकिन्छ। तर आफू भयङ्कर, आफ्ना मान्छे महाभयङ्कर, अर्को चाहिँ महापतित कमजोर, मानु कि लिलीपुटका ती साना सलाइका काँटी जस्ता मानिस देख्ने जुन रोग छ, यो रोगको नाम के हो नेपाली राजनीतिमा? अब त्यो रोग लागेको देख्न सकिन्छ, बुझ्न सकिन्छ। किनभने मानिसहरूको वस्तुगत अवस्थाको बारेमा, उसको क्षमताको बारेमा राम्रोसँग व्याख्या गरिँदैन, विश्लेषण गरिँदैन भने निष्कर्ष सही आउने त कुरै भएन। हामी कहाँ जानी जानी गलत निष्कर्ष निकाल्ने क्रम पनि जारी रहेको छ, जसले गर्दा हरेक नेताले एकले अर्कोलाई आरोप लगाइरहेको छ र नेताहरूको आचरणमा, उनीहरूको संस्कारमा, काम गर्ने परिपाटीमा प्रश्न उठाउँदा त्यो पार्टी कमजोर देखेको छ। पार्टी कमजोर हुँदा दलीय व्यवस्थामाथि प्रश्न उठेको छ र अहिलेको राजनीतिक प्रणाली त्यस कारणले कमजोर हुँदै गएको छ। यो एकका राजनीतिक पार्टीका नेताहरूले कहिले राख्ने यो प्रश्न छ। उनीहरू यसलाई आन्तरिक लोकतन्त्र भनेर परिभाषित गरिरहेका छन्। लोकतन्त्र के हो यसबारेमा अलग्गै बहस गर्नुपर्ने बेला भइसकेको छ। अहिले महाधिवेशनमा जाँदै गरेका नेताहरूले र पार्टीहरूले पार्टीको विधानको बारेमा, पार्टीको विचारको बारेमा र पार्टीले लिने नीतिको बारेमा बहस गर्नुपर्ने थियो। तर न एमाले, न नेपाली कांग्रेस, न राप्रपा, न माओवादी कसैले पनि विचारको प्रश्नलाई प्राथमिकता दिएका छैनन्। एमाले विचारको बहस गोदावरीमा थन्काइदिएको छ। नेपाली कांग्रेसले विचारको बारेमा पछि छलफल गरेर अहिले नेता चुनौँ भनेर त्यहाँ पनि उसले पूर्ण विराम लगाइदिइसकेको छ। माओवादी केन्द्रले एकै दिन यति धेरै पालिकाहरूको अधिवेशन गरेर सकभर सर्वसम्मतिमा नेतृत्व चयन गर भनेर विचारलाई उसले पनि तिलाञ्जली दिइसकेको छ। राप्रपामा विचारको कुरा
जुन तहबाट उठेको छ यो पुस्ताले सक्दैन भनेर अर्को पुस्ताले च्यालेन्ज गरिसकेको छ विचारको बारेमा त्यहाँ पनि खास ठुलो बहसको विषय बनिराखेको छैन। यदि त्यसो हो भने महाधिवेशनको औचित्य के? महाधिवेशन केका लागि प्रश्न छ र महाधिवेशन कति जरुरी छ? महाधिवेशनले गर्नुपर्ने के हो? महाधिवेशनले गर्दैछ कि? यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा चर्चा गर्दैछौँ। प्रमुख दल महाधिवेशनतर्फ गइरहेका छन् तर विचारको कुरालाई उनीहरूले गौण बनाइरहेका छन्। पार्टी चल्ने भनेको विचारले हो। जब विचार हुँदैन त्यो पार्टी रहँदैन, पार्टी बन्दछ। अहिले प्रमुख पार्टीहरूमा एक किसिमको समस्या देखिएको छ। पुरानो विचार उनीहरूसँग छ, त्यसलाई परिमार्जित गर्नुपर्ने र अगाडि बढ्नको लागि एउटा सपना, एउटा भिजन देखाउन सक्ने, मानिसलाई डोर्याउन सक्ने विचारको आवश्यकता पर्दछ, जुन विचारमा उनीहरू प्रष्ट नहुँदा अलमल कुहिरोको काग जस्तो हरेक पार्टी भइरहेका छन्। यी सबै कुराले प्रणालीलाई प्रश्न उठाइरहेको छ। यो नयाँ नेपाल भनेको यही भद्रगोल त रहेछ नि, मानिसहरू बन्न थालेका छन्। भद्रगोल होइन, यहाँ सुन्दर सपना छ र त्यसलाई हामी पूर्ति गर्छौँ, पुरा गर्छौँ। यो नेतृत्वले भन्नुपर्नेछ, जुन कुरा उसले भनिरहेको छैन। किन भनेर प्रश्न उठिराखेको छ। यो प्रश्न गर्ने बेलामा धेरै खालका सवालहरू रहेका छन् र यो सवालको जवाब चाहिँ नेतृत्व वर्गबाट आउनुपर्ने थियो तर आइरहेको छैन। त्यसैले नेतृत्वको क्षमता यति मात्रै रहेछ भनेर प्रश्न पनि उठाइरहेका छन् र भर्खर पार्टी फुटाएर अलग भएका माधव नेपालको अलिकति पृथक मत देखिएको छ। उनले नयाँ नेपाल कसरी बनाउँदैछन्, उनी कसरी अगाडि बढ्दैछन्, त्यो कुरा हामी प्रस्तुत गर्दैछौँ। यो त अति नै भयो, अति होइन अत्याचार नै भयो। यो सबै कुराहरूमा मेरो पनि ध्यान आकर्षित भएको छ, हाम्रो ध्यान आकर्षित भएको छ। हामी सम्बन्धित सरकारवाला निकायहरूसँग पनि कुरा पनि गर्छौँ। स्वयं प्रधानमन्त्रीको पनि म ध्यान आकर्षित गर्नेछु। तपाईँहरू पनि अर्थमन्त्रीलाई पनि भेट्नुहोस् र अब प्रधानमन्त्रीले कसलाई जिम्मा दिनुहुन्छ उहाँहरूलाई पनि भेट्नुहोस्। भेटेर चाहिँ अहिले प्रधानमन्त्री नै हुनुहुन्छ, यो सम्बन्धित सरकारवाला मन्त्रालय होइन, उहाँ नै होइन हुनुहुन्छ, त उहाँले कसलाई जिम्मा दिनुहुन्छ उहाँलाई भेटेर चाहिँ तपाईँले कुराकानी गर्नुहोस्। तपाईँहरूको आवाज त्यति ठाउँहरूमा पनि पुगोस्, हामीबाट पनि पुग्ने कुरा चाहिँ भइ नै हाल्छ। तपाईँले चासो राख्नुभयो, अगाडि बढ्न खोज्दै हुनुहुन्छ, धन्यवाद छ। त्यसो भने शान्तिपूर्ण ढङ्गले आवाज उठाउने कुरामा कुनै आपत्ति हुँदैन, उठाउनै पर्छ। मैले भन्ने गरेको छु, कुनै ठाउँमा एउटा गरिबमाथि अत्याचार हुन्छ भने त्यहाँ पनि नारा जुलुस गर्नुहोस्, त्यहाँको प्रशासनलाई दबाब दिनुहोस्। त्यो सरकारमा छन् भन्नुहुन्छ, के काम पार्टीको? पार्टी सङ्गठन किन त? गाउँ गाउँमा पार्टी किन बनाउने त? जिल्ला जिल्लामा किन त्यतिकै हेर्नु न? त्यसो नहुनेको दायित्व हो जनताको आवाजलाई उठाउने। त्यसो नभए चाहिँ तपाईँहरूले आफ्नो काम पुरा गर्नु कर्तव्य महसुस गर्नुभएको छ। अरूले पनि महसुस गरून्, अरूले पनि कुराहरू उठाउन्, सशक्त रूपमा जो उठोस्, तर उठाउँदाखेरि त्यो जायज हो भन्ने कुरालाई पुष्टि गर्ने आधारसहित उठोस्। विरोधको निम्ति विरोध होइन, आन्दोलनको निम्ति आन्दोलन होइन, त्यो जनताको भावनालाई, जनताको पीडा र वेदनालाई त्यो तपाईँहरूले बाहिर उजागर गर्नको लागि आग्ने। महाधिवेशनमा गएका पार्टीहरूले विचारलाई प्रधानता दिएनन् भनेदेखि पार्टीहरू त्यहाँबाट फर्केर आउँदाखेरि पनि पुरानै देखिनेछन्, पुरानै देखिन्छन्, पुरानै हुनेछन्। त्यसैले उनीहरूले महाधिवेशनबाट आउँदा केवल नयाँ नेतृत्व मात्रै होइन अथवा पुरानै नेतृत्वलाई दोहोऱ्याएर आउने कुरा मात्रै होइन, नेतृत्वलाई विचार बोकाएर आउनु पर्नेछ। तर विचारको सवाल यहाँनिर अचार भएको छ।
त्यो विचार नभएपछि अचार हुँदो रहेछ। अहिले त्यो अचार भएको छ र त्यसले यो देशको अहिलेको चुनौतीको सामना गर्न सक्छ कि सक्दैन सवाल यहाँनिर रहेको छ। र दर्शनशास्त्रका मानिसहरू भन्दछन् जब नयाँ विचार आउँदैन अघि बढ्ने अग्रगमनका तब पुरानै विचारले स्थान पाउँदछ भनेर। यदि नयाँ विचार आएन भने पुरानो विचारले ठाउँ पाउनु स्वाभाविक नै हो र त्यही अवस्थामा अहिले नेपाल छ भनेर, अर्थात् पुरानो र नयाँको बीचको द्वन्द्वको भद्रगोलमा नेपाल अहिले पुगेको छ भनेर यसको बारेमा पनि अलग्गै बहस गर्न सकिन्छ। तर पुरानो पार्टी नेपाली कङ्ग्रेसमा चाहिँ विचारमा त बहस भएन, त्यहाँ नेतृत्वमा भइरहेको छ र नेतृत्वमा बहस हुँदा एकजना नेता भन्दैछन् अब पुरानो नेतृत्वबाट सम्भवै छैन नेपाली कङ्ग्रेस चल्न भनेर। त्यो भनेको चाहिँ पार्टीको सङ्गठन चल्दैन भनेको कि देश हाँक्न सक्दैनन् भनेको कुरा के हो त? हामी त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। म चाहिँ यो संविधान सभामा पनि दुवै संविधान सभाको यो चाहिँ जुन भनौँ न सदस्यको रूपमा र चाहिँ संविधान जारी गर्दाखेरि तपाईँहरूले नि मलाई चाहिँ चुनेर पठाएको कारणले गर्दाखेरि अब सुशील कोइरालाजी प्रधानमन्त्री म उपप्रधानमन्त्री हुँदाखेरि नै यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान त जारी गरेकै हो नि त। अब खास गरेर मैले यो चाहिँ धेरै पटक मैले रिपिट गरेको छु। म चाहिँ त्यत्रो ठुलो म चाहिँ आफूलाई चाहिँ क्षमतावान म ठान्दिनँ, तर मेरो चाहिँ कस्तो भन्दाखेरि मेरो भित्र मनबाट चाहिँ मलाई चाहिँ के हो एउटा चाहिँ यो जहिले पनि मलाई चाहिँ हल गरेको छ के हो त भन्दाखेरि तिमीले चाहिँ केही गर्नुपर्छ है यो देशलाई भन्ने कुरा। त्यो कस्तो भन्दाखेरि मैले भने किसिनजीको, गणेश मानजीको, बिपी कोइरालाको, नेताजीहरूको चाहिँ जुन एउटा चाहिँ सपना थियो एउटा चाहिँ क्लिन एउटा चाहिँ कस्तो भन्दाखेरि करप्सन फ्री एउटा चाहिँ गुड गभर्नेन्स डेभलप भएको सबैको जीवन र जीवकोपार्जन गर्नुको लागि चाहिँ बिहान उठेदेखि कचकच सुन्नुपर्ने धक्चक हुने त्यसो चाहिँ नहुने त्यो एउटा चाहिँ सोसाइटी निर्माण गर्नुको लागि जुन उहाँले चाहिँ आफ्नो चाहिँ जीवन उहाँले चाहिँ दिनुभएको छ त्यसलाई चाहिँ पुरा गर्नुको लागि कतै मैले चाहिँ तपाईँहरूको चाहिँ सहयोगबाट मैले चाहिँ त्यो चाहिँ जुन एउटा चाहिँ भनौँ न मिसन छ जुन त्यो लक्ष्य छ त्यो चाहिँ पुरा गर्न सक्छु भन्ने मलाई चाहिँ विश्वास छ। मैले काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रबाट नै मेरो चाहिँ यो चाहिँ राजनीतिक परिचय मैले चाहिँ देशभरि मैले चाहिँ दिन पाएको चाहिँ छु। मैले भने म तपाईँहरू यो चाहिँ 1 नम्बर निर्वाचन क्षेत्रका सम्पूर्ण यो चाहिँ जुन मतदाताहरू हाम्रो चाहिँ यहाँका स्थानीय बासिन्दाहरूप्रति म चाहिँ के हो भन्दाखेरि जे जति म छु मैले भने नि म पटक पटक यो चाहिँ के अब यो चाहिँ भनौँ न संविधान सभाको सदस्य पनि हुनु पाएँ। अहिले चाहिँ के छ भन्दाखेरि सङ्घीय संसद पनि छु तपाईँहरूकै कारणबाट। राजनीति हाँक्ने विचारले हो। विचार भएन भनेदेखि चाहिँ अर्थात् राजनीति हाँक्नको लागि यदि सही विचार भएन भनेदेखि त्यो पार्टीले भूमिका खेल्न सक्दैन। सङ्गठन हुन्छ, भिड पनि हुन्छ, तर त्यसले नेतृत्व दिन सक्दैन, आशा जगाउन सक्दैन र गन्तव्यमा पुर्याउन पनि सक्दैन। अहिले त्यही गन्जागोल र त्यही सङ्कटमा नेपाल परिरहेको छ। राजनीतिक पार्टीहरूले कि एउटा गन्तव्य देखाउन सक्नु पर्यो, बाटो दिशा देखाउन सक्नु पर्यो, वा यी पार्टीहरू परम्परागत पार्टीहरूबाट भएन भनेर विकल्प तयार हुनु पर्यो। आज दुवै कुरा भइरहेको छैन। भएका पार्टीहरूले दिशा दिन सकिरहेका छैनन्, नयाँ विकल्प तयार भइरहेको छैन। यो रुमल्लिएको अवस्थामा यति धेरै
हल्लाहरू नेपालमा चलिरहेका छन्। अहिले हल्लाको व्यापार भइरहेको छ, हल्लाकै बहस र विश्लेषणहरू भइरहेको छ र निष्कर्ष पनि त्यही प्रकारको आइरहेको छ। घटना जहाँ कम हुन्छन् त्यहाँ विश्लेषण बढ्ता हुँदो रहेछ, घटना कम भएको ठाउँमा विश्लेषण बढी भयो भने निष्कर्ष केही पनि आउँदो रहेनछ। पानी मथेर घिउ आउँदैन, यो कुरा हामी सबैलाई भली भाँति थाहा छ। आज पानी मथ्ने काम किन भइरहेको छ, यो कुराको बारेमा बहस विश्लेषण हरेक पार्टीले महाधिवेशनमा गर्छन् कि गर्दैनन्। अबको प्रमुख एजेन्डा फेरि पनि त्यही राजनीति, कसलाई उचाल्ने कसलाई पछाड्ने, यही नै रहन्छ कि मुलुकको समृद्धिको लागि, आर्थिक उन्नति, त्यसको लागि उद्योग धन्दा, श्रमको व्यवस्थापन, मानिसहरूलाई श्रम बजारमा विदेशमा जानको लागि उत्प्रेरित गर्ने कि यही रोजगारीको अवस्था सिर्जना गर्ने, राष्ट्रिय मुद्दा, विकासका मुद्दा, राष्ट्रियताको मुद्दामा पार्टीहरूको बीचमा एक मत कसरी ल्याउने, यी मुद्दामा यसपटक छलफल होलान्? यो प्रश्न राखेर आजको कार्यक्रम यही विश्राम लिन चाहन्छौँ। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।